वेलकम टु मोहन टेक्निकल युट्युब च्यानल आज हाम्रो निमावी अध्यापनमाथि पत्र पचासवटा महत्त्वपूर्ण प्रश्न उत्तर सेट लिएर उपस्थित भएका छन् जुन प्रश्न नम्बर एकमा रहेको छ अपराधको पीडितलाई कानुन बमोजिम कस्तो हक हुनेछ भने यसको राइट एन्सर अप्सन ए रहेको छ सा, सामाजिक पुनस्थापना र क्षतिपूर्ति सहितको नयाँ न्याय पाउने हक अधिकार रहेको छ प्रश्न नम्बर दुईमा रहेको छ विद्यालयमा अध्ययन नगरेका वा अध्ययन गरी बिचैमा छाडेका बालबालिकाको लागि विद्यालयको पाठ्यक्रमको आधारमा तयार गरिएको पाठ्य सामग्री प्रयोग गरिदिने शिक्षा कुन हो त्यसैलाई के भनिन्छ भन्दाखेरि वैकल्पिक शिक्षा कार्यक्रम त्यसै गरी रहेछ तिनमा आधारभूत शिक्षा कक्षा चार पाँच भने का क्षमता कतिवटा छन् भन्ने अप्सन सी आठवटा गत रहेका छन् त्यसै गरी प्रश्न नम्बर चारमा चा। रहेको छ राष्ट्रिय परीक्षा बोर्डले विदेशी व्यक्ति सरकार सङ्घ संस्थाबाट अनुदान वा ऋण स्वरूप रकम लिँदा कसको पूर्व स्वीकृति लिनु पर्दछ भने अर्थ मन्त्रालयको पाँच नम्बर रहेको छ स्थानीय सरकार सञ्चालन एन दुई हजार चौहत्तर कसले बनाएको हो अप्सन डी राइट right एन्सर व्यवस्थापिका so, संसदले बनाएको हो प्रश्न नम्बर छ रहेको छ बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप दुई हजार सडसठी अनुसार कति सान्दर्भिक पुस्तक भएको पुस्तकालयको अपेक्षा गरिएको छ भने पन्ध्र सौ वा सौभन्दा सो बढीको अपेक्षा राखिएको छ सात नम्बरमा रहेको छ बढुवाको लागि सम्भाव्य उम्मेद्वार बन्नका लागि सम्बन्धित श्रेणीको तहमा नोकरी अवधि पुरा भएको थाहै शिक्षक हुनुपर्ने व्यवस्था छ कति भन्दाखेरि पाँच शैक्षिक सत्र आठ नम्बर रहेको छ हाम्रो अब नेपालको संविधान सब अनुसार सबै नागरिक कानुनको दृष्टिमा समान हुने छन् भन्ने विषय कुन धारासँग सम्बन्धित छ भन्दाखेरि अप्सन ए समानताको हकसँग अनि नम्बर रहेको छ छोटो स्मरण हुने स्मृतिको प्रकार कुन हो भने अप्सन बी लघु स्मृति त्यस दसमा रहेको छ हाम्रो समावेशी शिक्षासँग नमिल्ने कथन कुन हो यसको राइट एन्सर अप्सन डी मौलिक अधिकार र शिक्षा बिचको दूरी बढाउँछ प्रश्न नम्बर एघार रहेको छ शिक्षा मनोविज्ञानको प्रहरम्भकोबाट भएको मानिन्छ उनीहरू राइट एन्सर डी रुसोबाट प्रश्न नम्बर बाइस रहेको छ हाम्रो बाल विकास महासन्धि उन्नाइस सय नवासीको धारा अठाइसमा कुन विषय प्रस्तुत गरिएको छ उनीहरू यसको राइट एन्सर अप्सन ए रहेको छ शिक्षाको अधिकारको बारेमा के त प्रस्तुत गरिएको छ त्यसै गरेर प्रश्न नम्बर तेह्रमा रहेको छ मनोविज्ञानका क्षेत्रमा गेस्टावल्टीवादी धारणा कसले ल्याएका हुन् भने अप्सन ए म्याक्स मर्दिमर प्रश्न नम्बर चौध रहेको छ मनोविज्ञानहरूका अनुसार जन्मजात र अति आवश्यक प्रकारको पुनर्बलतालाई कस्तो पुनर्बल भनिन्छ भने प्राथमिक पुनर्बल प्रिबिटी भन्ने शब्द कुन भाषाबाट बनेको हो यसको राइट एन्सर अप्सन ए रहेको छ ल्याटिन भाषा ल्याटिन भाषाबाट बनेको हो त्यसै प्रश्न नम्बर सोह्रै रहेको छ विद्यालय सुधार योजना एसआइपी कहिलेदेखि परीक्षामा ल्याइएको हो भनेपछि राइट एन्सर अप्सन बी अब दुई हजार छप्पन्न सन्ताउन्नदेखि भनेपछि आर्थिक वर्ष दुई हजार छप्पन्न सन्ताउन्नदेखि प्रश्न सत्र रहेको छ सिकाइको जस आफूले लिने र अब जस विद्यार्थीलाई दिने शिक्षकलाई कस्तो शिक्षक बनिन्छ भने बी नम्बर स्वतन्त्रतापूर्वक शिक्षक अठार रहेको छ हाम्रो शिक्षक सक्षमताको पारि दुई हजार बहत्तर अनुसार आठौँ समता कुन हो यसको राइट एन्सर रहेको छ अप्सन बी सूचना तथा सञ्चार प्रविधि उन्नाइस रहेको छ हाम्रो स्कुल इज इस अ माइनट्री अफ सोसाइटी यो भनाइ कसको हो बी नम्बर अप्सन राइट एन्सर रहेको छ जोन डिवे त्यसै गरी बिस नम्बर रहेको छ राष्ट्रिय शिक्षा नीति दुई हजार छिहत्तर अनुसार विद्यालयलाई सुरक्षित एवं हरित विद्यालयको रूपमा कुन कार्यक्रम सञ्चालन गर्ने नीति लगाइएको थियो भनेपछि यसको राइट एन्सर अप्सन डी ए र बी दुबई एक्काइसमा रहेको छ तलका कथन कथनमध्ये शिक्षक तालिकाको आवश्यकतालाई कसले पुष्टि गर्दछ भने यसको राइट एन्सर अप्सन डी माथिका सबै बाइसमा रहेको छ कुनै खास विषयलाई सार्वजनिक रूपमा जानकारी दिनको लागि प्रकाशन गरिएको लिखितलाई के भनिन्छ अप्सन सी सूचना तेइसमा रहेको छ प्रमाणीकरण तालिम कति दिनको हुन्छ यसको राइट आन्सर अप्सन सी रहेको छ पन्ध्र दिनको हुन्छ प्रश्न नम्बर चौबिस रहेको छ तुरन्त पत्र पछौट आफैले गर्नुपर्ने भएमा कति दिनभित्र गर्नुपर्दछ अप्सन ए तुरन्त त्यसै गरी पच्चिसमा रहेको छ विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्ने सन्दर्भमा संस्थागत जिम्मेवारी कसको हुन्छ अप्सन सी विद्यालय व्यवस्थापन समितिको छब्बिस नम्बर रहेको छ कार्यालय सञ्चालन तथा व्यवस्थापन प्रणालीको क्रम कुन हो यसको राइट एन्सर अप्सन बी योजना सङ्गठन नेतृत्व र नियन्त्रण प्रश्न नम्बर सत्ताइस रहेको छ विद्यालय सुधार योजना एसआइपी निर्माण गर्न गठित कार्यदलमा कतिजना सदस्यहरू रहन्छन् यसको राइट एन्सर अप्सन सी पाँचजना है एसआइपीमा पाँचजना रहेको हुने गर्दछन् त्यसै गरी प्रश्न नम्बर अठाइस रहेको छ पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिको लागि बनाइएको शैक्षिक कार्यक्रम हो यो बनाइ कसको हो अप्सन सी राइट एन्सर यानिसिपी दुई हजार अठाइस अनि उन्तिसमा रहेको छ बाल मैत्री कक्षा को कोठा कस्तो हुनुपर्छ अप्सन डी राइट एन्सर माथिका सबै तिस नम्बरमा रहेको छ विभिन्न योजना तथा क्षमताका कागज र राहदानी सम्बन्धी कागजातलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ भनेको राइट एन्सर अप्सन बी रहेको छ महत्त्वपूर्ण अभिलेख प्रश्न नम्बर एकतिसमा रहेको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले लेटर ग्रेडिङ प्रणाली र प्राविधिक धारको एसएलसी परीक्षामा लागु गर्ने निर्णय कहिले गरेको हो भने विक्रम सम्बन्ध दुई हजार एकात्तर आठ चौबिस गते भने राइट एन्सर अप्सन सी रहेको छ प्रश्न नम्बर बत्तिसमा रहेको छ मनोवैज्ञानिक गुणहरू जस्तै बौद्धिकता प्रवृत्ति रुचि संवेग अनुभूति अनुशासन जस्ता पक्षको मापन गर्ने परीक्षणको साधनमा कस्तो वैधता रहेको हुन्छ अप्सन डी राइट एन्सर रहेको छ रचनात्मक वैधता प्रश्न तैतिस रहेको छ सा शैक्षिक उद्देश्य अन्तर्गत मनोक्रियात्मक क्षेत्रको पहिलो तह कुन हो भने यसको राइट एन्सर अप्सन एक रहेको छ प्रत्यक्षीकरण चौतिसमा रहेको छ विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्न शिक्षक भूमिका कस्तो हुनु राम्रो मानिँदैन यसको राइट एन्सर अप्सन डी भेदभावपूर्ण सिकाइ र दण्डको प्रयोग त्यसै गरी अर्को प्रश्न रहेको छ लेटर ग्रेडी निर्देशिका दुई हजार अठहत्तर अनुसार विषयगत रूपमा सैद्धान्तिक तर्फ उत्तीर्ण हुन कुन उपलब्धि स्तर प्राप्त गर्नुपर्ने व्यवस्था रहेको छ भने अप्सन सी डी रहेको छ छत्तिसमा रहेको छ तलका मध्ये मापनको कुन स्केलमा निरपेक्ष शून्यको उपस्थिति हुन्छ प्रश्न नम्बर छत्तिसको डी राइट एन्सर अप्सन रहेको छ अनुपातिक स्केल सैँतिस रहेको छ हाम्रो स्थानीय विषयवस्तुलाई समेटी स्थानीय स्रोत विघता र सक्रिय सहभागिताका आधारमा निर्माण गरिने पाठ्यक्रमलाई के भनिन्छ अप्सन बी राइट एन्सर स्थानीय पाठ्यक्रम भनिन्छ त्यसै गरी हाम्रो अर्को प्रश्न अब रहेको छ अडतिस नम्बरमा पाठ्यक्रम र पाठ पुस्तकलाई प्रभावकारी कार्यान्वयन गर्नका साथै शिक्षण कार्यलाई सरल सहज र जीवन्त बनाउन सहयोग पुर्याउने सहायक सा सामग्री कुन हो अप्सन डी राइट राइटर रहेको छ शिक्षक निर्देशिका उन्चालिस रहेको छ राष्ट्रिय पाठ्यक्रम पारु दुई हजार छिहत्तर आधारभूत तह कक्षा नौ दसको उमेर कति तोकिएको छ तोकिएको छ भने यसको राइट एन्सर रहेको छ अप्सन डी तेह्रदेखि चौध वर्षलाई के त उमेर तोकेका छन् आधारभूत तहका लागि चालिस रहेको छ शिक्षण विधिको आवश्यकता किन पर्दछ यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै प्रश्न नम्बर एकचालिसमा रहेको छ विद्यालयमा आधारित परीक्षा अन्तर्गतको कति कक्षासम्म निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई अवलम्बन गरिनेछ भने यसको राइट एन्सर अप्सन बी रहेको छ कक्षा एकदेखि सातसम्म मात्र है ब्यालिसमा रहेको छ डाक्टर बिरामी शिक्षक यसको राइट एन्सर बी रहेको छ पुस्तक अब रहेको छ रह नम्बर त्रियालिसमा विद्यालयमा प्रयोग गरिने आइएएमए आइएस सफ्टवेयर अन्तर्गत विद्यालयहरू कति डिलिटको हुन्छ भने नौ डिजिटको हुने गर्छ यसको राइट एन्सर नौ रहेको छ नौ डिजिटको हुने गर्दछ त्यसै गरी रहेको छ प्रश्न नम्बर चौवालिसमा कार्यमूलक अनुसन्धानको विशेषता कुन हो अप्सन डी माथिका सबै पैँतालिसमा रहेको छ कुन सङ्ख्याको असी प्रतिशतमा पाँच जोड्दा त्यति नै हुन्छ भनेपछि हाम्रो बी रहेको छ राइट एन्सर पच्चिस छ्यालिसमा रहेको छ कार्यमूलक अनुसन्धानको सिकाइ सहजीकरणमा किन प्रयोग गर्न सकिन्छ भने यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै सैँतालिसमा रहेको छ यदि कुनै भाषामा एसके को कोड एटिएल हो भने एन्सरको कोड के हुन्छ भने यसको राइट एन्सर रहेको छ अप्सन बी अडचालिसमा रहेको छ कार्यमूलक अनुसन्धान तत्काल समस्या समाधान गर्ने उद्देश्यका साथ कार्यक्रम चलिरहेको स्थानमा कार्यक्रम चलिरहेको अवस्थामा गरिने अनुसन्धान हो जुन शिक्षण क्षेत्रमा हुन्छ यो भनाइ कसको हो यसको राइट एन्सर राखेको छ अप्सन डी मौली उन्चासमा रहेको छ शिक्षण सिकाइका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिलाई कुन कुन क्षेत्रमा प्रयोग गर्न सकिन्छ अप्सन सी राइट एन्सर विषय र माध्यमका रूपमा प्रश्नमा नम्बर पचास रहेको छ अन्तिम कम्प्युटरमा प्रयोग भएका देख्न र छुन नसक्ने अभौतिक सामग्रीलाई के भनिन्छ यसको राइट एन्सर रहेको छ अप्सन बी सफ्टवेयर सबैलाई आफ्नो इक्जामको सफलताको हार्दिक शुभकामना होस् थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड प्लिज सब्सक्राइब अवर मोहन टेक्निकल युट्युब च्यानल एन्ड क्लिक अन द बेल आइकन फर मोर न्यू अपडेट